Thank you.
हजुरलाई यस तनहु कृपा धाममा आउँदाखेरि कस्तो अनुभव भइराछ बताइदिनु न थोरै प्रणाम हाम्रो दिदीश्रीले चाहिँ रोटी पकाउँदै हुनुहुन्छ प्रणाम दिदीश्री हजुरलाई यहाँ कृपाधाम आउँदाखेरि कस्तो महसुस भइरहेछ भनिदिनु न एकदम आनन्द आइरहेको थियो अनि मैले सेवा पनि सधैँ रोटी सोटी बनाउन अनि ब्रह्मणीको घरको सेवामा काम गर्न पाएँ सेवा गर्न पाउँदा एकदम आनन्द लागिरहेको छ हाम्रो यहाँ धेरै सुन्दर साथीहरू सुन्दर साथी हजुर अनि यता बुवालाई पनि सोधौँ न बुवा पढाम पढाम अनि हजुर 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 हो नि हो नि भाव नि सकिँदैन हो नि हजुर धन्यवाद हजुर प्रणाम प्रणाम अनि यता पनि हाम्रो दिदीहरू हुनुहुन्छ रोटी बनाउँदै हुनुहुन्छ होइन आमा प्रणाम आमा प्रणाम प्रणाम ल त अब ल हाम्रो थ्याङ्क यू स्वरूपा प्रणाम गुरुजी सन्चै हुनुहुन्छ गुरुजी हजुरलाई यस कृपा धाममा आउँदाखेरि कस्तो अनुभव भइरहेछ हल्का छोटकरीमा बताइदिनु न बहुत आनन्द यो वैदिक सनातन हिन्दू धर्ममा यो देवघाट जहाँ जहाँ कर्म क्षेत्र यो देवघाट भूमि देवताको हरूले निवास गरेको ठाउँ र तिनवटा जिल्लाको नवलपरासी चितवन र तनहुँको यो सङ्गममा देवघाट काली गण्डकी र नारायणीको सङ्गममा यो सुन्दर धाम कृपा जसलाई मेहर पनि भनिन्छ कृपा पनि भनिन्छ यस्तो धाम यहाँ बनेको छ एउटा महिलाले साह्रै राम्रो मेहनत गरेर यो सुन्दर धामको परिकल्पना गर्नुभयो यो नेपालको गौरव हिन्दू राष्ट्रको गौरव प्रणामी धर्मको गौरव यो शानलाई चम्काएकै छिन् र यो भोलि चम्कँदै जानेछ प्रणामी धर्मको झन्डा लहराएको छ र हामी सबैको गौरव भएको छ प्रणाम प्रणाम